नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले विश्वभर भाइरल भइरहेको समाचार हो उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनको मृत्युको खबर। आज हामी तपाईँहरूमाझ उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनको स्वास्थ्य स्थितिबारे कुरा गर्नेछौँ। अहिले अन्तर्राष्ट्रिय मिडियाहरू यस खबरको पछि एकदमै जोड दिएर लागिपरेका छन्। दुनियाँको तानाशाह उत्तर कोरियाको राष्ट्रपतिको मृत्यु भएको हो त कि उनी जीवितै छन्, यो कुरालाई लिएर धेरै अड्कलबाजीहरू लगाइएको छ। उत्तर कोरियाको यी तानाशाह यस्तो तानाशाह हुन् जसले विश्वको शक्तिशाली राष्ट्र अमेरिकालाई समेत धम्की दिएका थिए। किम जोङको मृत्युको कुरा लिएर विश्वभर चर्चा भइरहेको छ। अझ पश्चिम मुलुकहरूमा यसको धेरै चर्चा भएको पाइएको छ। त्यस्तै गरी चीन, जापान र दक्षिण कोरियाका मिडियाहरूले पनि यस विषयलाई निकै चासोको साथ लिएको पाइएको छ। हङकङको सेटेलाइट टेलिभिजनको उपाध्यक्ष जो चिनिया फरेन मिनिस्टरको भतिजी पनि हुन्, उनले आफ्नो वेबो अकाउन्टमा पोस्ट गरेकी छिन् किम जोङको मृत्यु भइसकेको छ र यो खबर एकदम भरपर्दो स्रोतबाट आएको हो र यो उनको कुरालाई धेरै मिडियाहरूले साथ दिएको छैन, तर अहिलेको अवस्थासम्म यो कुराको पुष्टि हुन सकेको छैन। उत्तर कोरियाको एकदम गोप्य र कडा शासनले गर्दा पनि यो कुरा पुष्टि हुन गाह्रो भएको हो। उत्तर कोरियाले यो विषयमा कुनै विज्ञप्ति जारी गरेको छैन। हङकङको सेटेलाइट टेलिभिजनको उपाध्यक्ष जसले आफ्नो वेबो एकाउन्ट मार्फत किम जोङको मृत्यु भएको कुरालाई पोस्ट गरेकी थिइन्, उनको त्यस वेबो अकाउन्टमा 1,50,00,000 बढी फलोवर्स रहेका छन्। किम जोङको स्वास्थ्यलाई लिएर धेरै हल्लाहरू आएका छन्। किम जोङलाई ब्रेन ह्याम्रेज भएको थियो र सर्जरी गर्दा उनको ब्रेन अर्थात् दिमाग मरेको छ। त्यस्तै गरी उनलाई हार्ट अट्याक भएको थियो र सर्जरी गर्दा उनी सिकिस्त भएर उनको मृत्यु भयो। यस्तै उनको मृत्यु भइसक्यो वा उनी मृत्युको शय्यामा छन् र बच्ने कुनै आशा छैन। वास्तवमा उत्तर कोरियाको राष्ट्रपति 36 वर्षीय किम जोङ उनलाई के भएको थियो, उनको बारेमा किन यस्ता हल्लाहरू आए त यसको बारेमा चर्चा गरौँ। किम जोङ सार्वजनिक रूपमा पछिल्लो समयमा देखिएको भनिएको 11 अप्रेलको दिन थियो। यस दिन उनले एउटा राजनैतिक मिटिङको अध्यक्षता गरेका थिए र भनिएको छ 12 तारिक उनको मुटुको सर्जरी भएको थियो र उनलाई गाह्रो भएको थियो, तर यो रिपोर्ट भने आधिकारिक होइन। त्यस्तै गरी 15 अप्रेल उत्तर कोरियामा किम जोङ उनको हजुरबुबा किम इसुङको जन्मोत्सव भव्यताका साथ मनाउने गरिन्छ र त्यस कार्यक्रममा किम जोङ उनको सधैँ उपस्थिति रहने गर्थ्यो, तर यो पटक उनी त्यस कार्यक्रममा पनि देखिएनन्। यसै कुराले किम जोङलाई केही भएको छ भन्ने आशंका पैदा गरेको हो। यति मात्र नभएर किम जोङ पछिल्लो पटक सार्वजनिक रूपमा देखिएको दिन 11 अप्रेल उनकी बहिनी किम यो जोङलाई पोलिट ब्युरोमा अल्टरनेट सदस्यको रूपमा सामेल गराएको थियो। पोलिट ब्युरो मार्फत नै उत्तर कोरियामा ठुला ठुला निर्णयहरू लिने गरिन्छ। विभिन्न कारणले किम जोङको मृत्यु वा उनी अन्तिम अवस्थामा छन् कि भन्ने पक्षमा बोल्छ। किम जोङ अन्तिम पटक देखिनु र उनकी बहिनीलाई अधिकार दिनुसँग केही सम्बन्ध त छ, यो कौतुहलको विषय बनेको छ। किम जोङ उनकी बहिनी 30 वर्षीय किम यो जोङलाई उनको उत्तराधिकारीको रूपमा हेरिएको छ। अहिले कम्तीमा किम जोङको छोराछोरी नभइन्जेलसम्म किम जोङ र उनकी बहिनी स्विजरल्यान्डमा सँगै पढेका थिए भने उनकी बहिनीलाई पनि धेरै स्थानहरूमा किम जोङ सँगै देख्न सकिन्थ्यो। उनी पनि दाजु जस्तै कडा स्वभावकी छिन्। किम जोङले धेरै राष्ट्रहरूलाई धम्की दिएको त सबैलाई अवगत नै छ, उनकी बहिनीले पनि यस्तो धम्की दिने गरेको पाइएको छ। केही दिन अघिको घटनामा कोरिया एउटा मिलिट्री एक्सर्साइजमा जुटेको थियो भने दक्षिण कोरियाले यस मिलिट्री एक्सर्साइजको विरोध गरेको थियो। त्यस समय किम यो जोङले सार्वजनिक रूपमा दक्षिण कोरिया डराएको कुकुर जस्तो भुक्छ भनेर बोलेकी थिइन्। कि किम जोङको मृत्यु भइसकेको हो त, अब उनकी बहिनी किम यो जोङ हुने चिन्ता उनको उत्तराधिकारी, यो भने कौतूहलको विषय बनेको छ। किम जोङ अगस्तबाट नै बिरामी थिए। उनको चुरोट धेरै खाने बानीका कारण उनलाई मुटु सम्बन्धी बिराम थियो भने उनी मोटोपनको शिकार पनि भएका थिए। केही दिन अघि मात्र उपचारमा सहयोगका लागि भनेर चिनियाँ डक्टरहरूलाई उत्तर कोरिया पठाइएको थियो, तर किम जोङको अवस्था कस्तो छ भन्ने पुष्टि भएको छैन। हङकङ र चिनियाँ मिडियाहरूले किम जोङको मृत्यु भएको छ भनेर दावी गरिरहेका छन्। किम जोङको लासको एउटा तस्विर सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ जसले किम जोङको मृत्युको पुष्टि गर्छ, तर यो उनको बुबा मृत्यु हुँदाको फोटोलाई फोटोसप गरेर बनाइएको भन्ने कुरा विशेषज्ञहरूले भनेका छन्।
किम जोङको स्थितिबारे अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू यसबारे बेखबर रहेको भनेका छन्। त्यसै दक्षिण कोरियाले भने किम जोङ जीवितै छन् भनेका छन्, किनभने उत्तर कोरियामा त्यस्तो असाधारण हलचल भएको छैन भनिएको छ। त्यसै जापानिज र अमेरिकन मिडियाहरूले किम जोङको पारिवारिक रेल एउटा रिसोर्टमा पुगेर पार्क भएको सेटेलाइटबाट देखिएको हुनाले किम जोङ जीवितै छ भनेको छ। दर्शकवृन्द, 36 वर्षीय उत्तर कोरियाको राष्ट्रपति किम जोङको अहिलेको हल्ला र सत्य यिनै हुन्। उनको मृत्यु भएकी छैन भनेर उत्तर कोरियाले विज्ञप्ति ननिकालेसम्म केही पनि भन्न सकिने अवस्था छैन। यस्तै नयाँ नयाँ अपडेट र रोचक भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।